प्री स्कूल कमिटी अफ नेपाल द्वारा आयोजित डान्स फेस्टिवल कार्यक्रम सम्पन्न गरिएको छ। डान्स फेस्टिवल कार्यक्रममा 22 वटा स्कूलको विद्यालयले सहभागिता जनाएका थिए। यस कार्यक्रममा ललितपुर महानगरपालिकाको उपमेयर प्री स्कूल कमिटी अफ नेपालका आयोजक विद्यालयका प्रिन्सिपल विद्यार्थी कलाकारहरू लगायत अन्य विशिष्ट व्यक्तिहरूको सहभागी रहेको थियो। ललितपुर महानगरपालिकाको उपमेयर मञ्जली साके बज्रसारेज्यूले प्री स्कूल कमिटी अफ नेपालका साना बच्चाहरूको नैतिक विकासका लागि डान्स फेस्टिवल कार्यक्रम राखेकोमा खुसी आभार व्यक्त गर्नुभयो। बच्चाहरूको आगामी दिनका क्षमता अभिवृद्धि विकासका लागि र राम्रोसँग चार सुसारका लागि प्री स्कूल कमिटी अफ नेपालले विभिन्न क्रियाकलाप राख्दै गर्दै आएकोमा खुसी व्यक्त गरे। मानसिक शारीरिक स्वास्थ्यका लागि भविष्यको लागि स्वास्थ्य महत्वपूर्ण रहेको हुँदाले बच्चा युवाहरूको भविष्यको सुनिश्चितका लागि पनि ललितपुर महानगरपालिका अत्यन्त गम्भीर रहेको बताए। बच्चा युवाहरू सक्षम बनाउन सक्यो भने सिङ्गो देश सफल हुने बताउनु भयो। नमुना हो, अरू पनि धेरै कुराहरू चाहिँ हाम्रो नानीहरूले सिक्न सक्छन्, उहाँहरूको चाहिँ क्यापेसिटी डेभलप गर्न सक्छ। त्यस कारण यो विषयमा चाहिँ एउटा चाहिँ फ्यामिलीले प्यारेन्ट्सले विश्वास गर्नुपर्छ, अर्को चाहिँ स्कुल जहाँ चाहिँ जिम्मा लगाइएको छ हाम्रा नानीहरू प्री स्कुलले पनि हाम्रा नानीहरूको मेन्टली फिजिकल्ली डेभलपको लागि पनि यहाँले धेरै कुराहरू अहिले त युट्युबदेखि सबै कुराहरूबाट पनि इन्फर्मेसन पनि लिन सक्नुहुन्छ। ती कुराको लागि पनि यहाँहरूले एकदम प्राथमिकतामा राखेर, किनभने प्री स्कुलमा पोजिटिभ एटिच्युड विकास भयो भने प्री स्कुलबाट नै उसले लर्निङ भनेको के हो, पढ्नुपर्छ, पढ्दै सिक्नुपर्छ, लाइफदेखि लिएर सिक्ने कुरादेखि लिएर स्कुलप्रतिको पनि पोजिटिभ भाइब्स दिने भनेको प्री स्कुलले गर्छ। त्यस कारण पनि प्री स्कुल अत्यन्तै महत्त्वपूर्ण विधा मध्ये हो। प्री स्कुलको माध्यमबाट नै यो नानीहरू कुन स्टेजमा जान्छ, यिनीहरूको इन्ट्रेस्टको फिल्ड के छ, यसको माइन्डको डेभलप अनुसार ट्यालेन्ट, उसको इनर ट्यालेन्ट के छ, धेरै कुराहरू पत्ता लगाउने, धेरै कुराहरू चाहिँ हामीले मनन गरेर त्यसपछि स्कुलमा पठाउने वातावरण बन्छ। त्यस कारण यो टाइममा यो 2-4 वर्ष प्री स्कुलमा बच्चाहरूलाई राख्ने जुन प्रचलन छ, त्यहीभित्र चाहिँ प्यारेन्ट्सहरू र स्कुलको टिमले पनि प्रत्येक बच्चाहरूको आफ्नो इनर ट्यालेन्ट हुन्छ, प्रत्येक बच्चाहरू सक्षम भएरै जन्मेको हुन्छ र त्यसलाई निखार्ने काम हामीले गर्नुपर्छ र त्यो जिम्मा हाम्रो काँधमा छ। त्यस कारण यो प्री स्कुलले ती नानीहरूको इनर ट्यालेन्ट चिन्ने, तिनीहरूलाई कसरी क्रिएटिभ बनाउने, तिनीहरूलाई कसरी पोजिटिभ बनाउने, तिनीहरूलाई कसरी स्कुलप्रति पनि सकारात्मक भाव दिने र उसको आगामी दिनको वृद्धि विकासको लागि पनि कसरी चाहिँ पोजिटिभ इन्भाइरोमेन्ट दिने सम्मको चाहिँ सबै गतिविधि र क्रियाकलाप यो प्री स्कुलहरूले गर्नुपर्छ र यहाँहरूले एउटा टिम बनाएर त्यसको लागि सहजीकरण गर्नको लागि यो टिम खडा गर्नुभएको छ। मेरो धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई र यही चाहिँ नानीहरूको जुन इनर्सिप बन्छ, क्रिएटिभिटी छ, जुन चाहिँ उहाँहरूको प्रस्तुति छ, त्यसले पनि यहाँहरूलाई सम्पूर्ण प्यारेन्ट्सहरूलाई पनि एउटा सेटिस्फ्याक्सन दिइरहेको मैले महसुस गरिरहेको छु। त्यस कारण यो सबै कुरामा र सँगसँगै हाम्रा नानीहरूको अहिले खाद्यान्न एकदम नराम्रो भएको छ पोषक हिसाबमा, हामीलाई पनि इजी, स्कुललाई पनि इजी हुने भएर हामीले खानामा धेरै ध्यान दिएका छैनौँ। त्यस कारण मानसिक र शारीरिक स्वस्थताको लागि र उनीहरूको भविष्यको चाहिँ एउटा सुन्दर भविष्यको लागि पनि स्वास्थ्य एकदम महत्त्वपूर्ण कुरा हो। त्यस कारण स्कुलले र घरले पनि बच्चाहरूको खानामा र आहार विहारमा पनि धेरै चाहिँ ध्यान दिन अत्यन्तै जरुरी छ। हामी व्यस्त छौँ, त्यसको बावजुद पनि यहाँहरूले आफ्नो नानीहरूको भविष्यको लागि टाइम दिनुहुन्छ, कमाएर चाहिँ पैसा चाहिँ दिनुहुन्छ, उसको हरेक इच्छाहरू पुरा गरिदिनुहुन्छ, त्यो सँगसँगै फिजिकल र मानसिक विकासको लागि पनि यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ भन्ने आशा तथा विश्वास गर्दै हाम्रा सम्पूर्ण नानीहरूको, सम्पूर्ण साना साना नानीदेखि युवाहरूको भविष्यको सुनिश्चितताको लागि ललितपुर महानगरपालिका पनि अत्यन्तै गम्भीर रहेको कुरा पनि यहाँहरूको माझमा राख्न चाहन्छु र हाम्रा नानीहरू र हाम्रा युवाहरूलाई हामीले सक्षम बनाउन सक्यौँ भने मात्रै साँच्चै नै सिङ्गो देश चाहिँ सफल र सक्षम बन्छ। त्यस कारण यसमा यहाँहरू अभिभावकज्यूहरू र प्री स्कुलको सम्पूर्ण टिमलाई पनि यी साना साना नानीहरूको उज्यालो भविष्यको लागि यहाँहरूले महत्त्वपूर्ण चाहिँ समय दिए। डान्स फेस्टिभल कार्यक्रममा सहभागी जनाएका विद्यार्थीहरूलाई मायाको चिन्ह प्रदान गरिएको थियो। डान्स फेस्टिभल कार्यक्रममा सहभागी जनाएका विद्यालयहरूलाई मायाको चिन्ह प्रदान गरिएको थियो। प्री स्कुल कमिटी अफ नेपालले बच्चाहरूको चौतर्फी क्षमता अभिवृद्धि विकासका लागि 10 वर्षदेखि विभिन्न कार्यक्रमहरू गर्दै आएको छ।